नमस्कार तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कूलको युट्युब च्यानलमा। सधैं चाहिँ आज हामी आइसकेका छौं र आज चाहिँ हामी कम्पलसरी म्याथको सर्स भन्ने टपिक पढ्न गइरहेका छौं। यो सर्सबाट तपाईहरुलाई जुन सर्ट क्वेशनहरु सोध्छ त्यो मैले टिपेर ल्याएको छु। सबै प्याटर्न खालको क्वेशनहरु चाहिँ यहाँ छ। तपाईहरुलाई यो भन्दा अगाडिको एसईको एग्जाममा सोधेका क्वेशनहरु छन्। अब यसमा चाहिँ दुई तरिकाको तपाईहरुलाई क्वेशन सोध्छ है सर्ट क्वेशनमा। एउटा सिम्प्लिफाई भनेर सरल गर्नु अथवा फाइन्ड द भ्यालु भनेर भन्छ, इभ्यालुएट भनेर भन्छ, र अर्को भनेको सल्भ गर्ने खालको क्वेशन, भेरिएबलको भ्यालु पत्ता लगाउने क्वेशन, यस्तो खालको क्वेशनहरू तपाईहरुलाई सोध्छ। सो अब यही दुईटा टाइपको क्वेशनहरू हामी गर्दैछौँ। तर त्यो गर्नुभन्दा अगाडि हामी सर्सको लहरू पढ्छौँ, यसका नियम कानुनहरू छन् त्यो पढ्छौँ, र त्योभन्दा अगाडि हामी सर्स भनेको के हो त्यो बुझ्छौँ है त। ल हेरौँ, सर्स भनेको के हो भने हाम्रो नम्बर सिस्टममा है हाम्रो नम्बरहरूलाई के गरेको छ, डिभाइड गरिएको छ। जस्तो हेरौँ, नम्बरहरू हुन्छन् हो, त्यो नम्बरमा एउटा हुन्छ रियल नम्बर, अर्को हुन्छ कम्प्लेक्स नम्बर। एउटा हुन्छ रियल, अर्को हुन्छ कम्प्लेक्स नम्बर। र रियल नम्बरमा एउटा हुन्छ रेसनल नम्बर, एउटा हुन्छ रेसनल, र अर्को हुन्छ इरेसनल नम्बर है। सो त्यस्तो खालके नम्बरहरू जुन चाहिँ इरेसनल हुन्छन् त्यसलाई नै हामी के भन्छौँ, सर्स भनेर भन्छौँ। जति पनि हामी पढ्छौँ नि नम्बरहरू, होल नम्बर, इन्टिजर, त्यस्तै गरिकन नेचुरल नम्बर, इभन नम्बर, अड नम्बर, प्राइम नम्बर, कम्पोजिट नम्बर, ती सबै के हुन्, रेसनल नम्बर हुन्। तर ती नम्बर नभएकालाई हामी के भन्छौँ, इरेसनल नम्बर भनेर भन्छौँ है। अब रेसनल नम्बरको डिफिनेसन भन्ने हो भने यदि कुनै पनि नम्बरलाई पी बाई क्यूको फर्ममा लेख्न सकिन्छ भने त्यो रेसनल नम्बर हो, यदि पी बाई क्यूको फर्ममा फ्र्याक्सनमा लेख्न सकिँदैन भने त्यो भनेको चाहिँ इरेसनल नम्बर हो है। जस्तो अब इरेसनल नम्बरको इक्जाम्पलहरू हेर्ने हो भने तपाईँहरूले रुट टू, रुट थ्री, त्यस्तै क्युब रुट अफ फोर होइन, क्युब रुट अफ सिक्स, रुट क्वार्टर फोर एट, पाई, यो सबै के हो त, इरेसनल नम्बर हो, किनकि यिनीहरूलाई पी बाई क्यूको फर्ममा लेख्न सकिँदैन। ठिक छ। अब तपाईँहरूले सोध्न सक्नुहुन्छ, सर पाई भनेको त 22/7 हो, 22/7 फ्र्याक्सनमा लेख्यो त पी बाई क्यूमा, भनेपछि यो त रेसनल नम्बर हुनुपर्ने हो सर, कसरी रेसनल नम्बर भयो, यो क्वेसन तपाईँहरूले सोध्न सक्नुहुन्छ। तर के हो भने खासमा कुरो, पाईको जति भ्यालु छ नि, पाईको एक्युरेट भ्यालु र 22/7 एक्युरेट भ्यालु चाहिँ मिल्दैन है। पाईको भ्यालु 3.14 अनि समथिङ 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 होला, तर 22/7 भ्यालु चाहिँ 3.14 अनि दुई तिनवटा डिजिटसम्म मात्रै मिल्छ क्या, डेसिमल पछिको तिन चारवटा डिजिटसम्म मात्रै मिल्छ, सबै डिजिट मिल्दैन। त्यही भएर 22/7 भनेको पाईको एप्रोक्सिमेसन भ्यालु हो, एक्ज्याक्ट एक्युरेट भ्यालु होइन है। त्यो चाहिँ हामीलाई काम गर्न सजिलो होस् भनेर भन्नको लागि मात्रै 22/7 गरेको। सो यो पाईको भ्यालु 22/7 राख्यो भने अहिले हाम्रो रियल वर्ल्डको धेरै जसो क्यालकुलेसनहरू भनौँ न, सबै क्यालकुलेसनहरू मिल्छ, स्पेसको क्यालकुलेसनसुद्धा मिल्छ। सो यसको भ्यालु चाहिँ 22/7 एप्रोक्सिमेसन गरिएको है त, टेन्टेटिभ, तर एक्युरेट चाहिँ होइन। सो पाई भनेको हाम्रो इरेसनल नम्बर हो। अब यो त थियो सर्स भनेको के हो, सर्स भनेको इरेसनल नम्बर हो भन्ने कुरा हामीले बुझ्यौँ। तर अब सर्समा विभिन्न टर्महरू छन्, जस्तो यहाँ हेर्नुहोस्, मैले एउटा नम्बर लेखेँ क्युब रुट अफ सिक्स हो। अब यसमा यो एउटा सर्स हो, यो सिक्सलाई के भनिन्छ, यसलाई भनिन्छ रेडिकेन्ट, के भनिन्छ, रेडिकेन्ट भनेर भनिन्छ, कुरा बुझ्नुभयो। अनि यो थ्रीलाई के भनिन्छ, अर्डर भनेर भनिन्छ। यो सर्टको अर्डर कति हो, थ्री, यो सर्टको रेडिकेन्ट कति हो, सिक्स, यसरी है त तपाईँहरूले याद गर्नु पऱ्यो है। जसरी इन्डिसेसमा 3x² छ भने के भन्छौँ, यो टूलाई इन्डेक्स भन्छौँ, यो एक्सलाई बेस भन्छौँ, यो थ्रीलाई कोफिसियन्ट भन्छौँ, त्यस्तै हो सर्ट्समा पनि, रेडिकेन्ट र अर्डर है। अब तपाईँलाई कुनै पनि सर्ट दिएको छ त्यसको अर्डर पत्ता लगाउनु भनेको छ भने तपाईँहरूले मजाले निकाल्न सक्नुहुन्छ है। ल अब चाहिँ बल्ल हामी जाउँ सर्ट्सको लमा, नियम कानुन के कस्ता छन् त भन्दाखेरि हेरौँ है त। फर्स्टले के भन्छ भने यदि रुट अन्डर, रुटको अर्डर कति छ, यन छ, अनि रुटभित्र ए छ भने यसलाई कसरी लेख्न मिल्छ, एको पावर 1/n लेख्न मिल्छ। भन्नुको मतलब यदि क्युब रुट अफ 5 छ भने यसलाई हामी कति लेख्न मिल्छ, 5^(1/n) भनेको 1/3 लेख्न मिल्ने रहेछ। यदि क्युब रुट अफ 5^6 छ भने यसलाई के लेख्न मिल्छ, 5^6 अनि बाई
अर्डर अर्डरले डिभाइड गर्ने थ्री यसरी लेख्न मिल्ने रहेछ। यो त खासमा इन्डिसेसमा पनि हामीले पढेको ल अफ इन्डिसेस मध्येको एउटा ल हो होइन। त्यस्तै गरिकन सेकेन्ड ल, सेकेन्ड लले के भन्छ भने हेर्नुहोस्, यदि रुटभित्र रुटभित्र कुनै दुईवटा मल्टिप्लिकेसनमा छ भने त्यसलाई छुट्याउन मिल्ने रहेछ, अर्डर छुट्याउन मिल्ने रहेछ है। जस्तो क्युब रुट अफ फाइभ इन्टु सिक्स छ भने यसलाई क्युब रुट अफ फाइभ इन्टु क्युब रुट अफ सिक्स लेख्न मिल्ने रहेछ, अथवा यस्तो छ भने पनि यस्तो लेख्न मिल्ने रहेछ होइन। ल त्यस्तै डिभिजनको लागि पनि सेम रुल है, डिभिजनको लागि पनि सेम रुल। अनि फोर नम्बरमा हेर्नुहोस्, दुईवटा सर्ट्सहरू सेम सर्टहरू एड हुँदाखेरि कसरी हुँदो रहेछ त, टू अर्डर अफ द सर्ट अनि भित्रको नम्बर होइन। जस्तो फाइभ रुट टू र सिक्स रुट टू छ भने के हुन्छ, फाइभ र सिक्स जोड्ने इलेभेन अनि रुट टू, त्यसले त्यही बनेको ठिक छ ल। अनि लास्टमा लास्ट सर्टको ल छ, अर्को ल छ, यो लले चाहिँ के भन्छ भने हेर्नुहोस् है, यदि यो रुटको अर्डर छ थ्री, यो रुटको अर्डर छ टू अनि यहाँ एट छ भने हामीले डाइरेक्ट यसलाई के लेख्न मिल्ने रहेछ, रुट थ्री इन्टु टू अनि एट भनेको थ्री टू छ सिक्स यसरी लेख्न मिल्ने रहेछ डाइरेक्टली। कुरा बुझ्नुभयो, यो लास्ट अर्डरले भनेको लास्ट लले भनेको कुरा चाहिँ यो है। ल यो यो ल चाहिँ तपाईँहरूले याद राखिराख्नु भयो भने तपाईँहरूलाई प्रब्लम सल्भ गर्न सजिलो हुन्छ भन्ने कुरा मात्रै हो, तर पछि पछि जुन तपाईँहरूको इन्ट्रान्सको क्वेसनहरू हुन्छ होइन त्यति बेला चाहिँ यो लहरू याद राख्नुभयो भने धेरै सजिलो हुन्छ तपाईँहरूलाई है। अब चाहिँ हामी क्वेसनमा जान्छौँ है त, अब हामी ढिला नगरिकन क्वेसनतिर जान्छौँ। फर्स्ट क्वेसन हेरौँ ल, मैले एकदमै सजिलो क्वेसन लिएर आएको छु सुरुमा, बेसिक कन्सेप्ट बुझ्नको लागि मात्रै हो। ल अब यो त तपाईँहरूले सेभेन एटमा पनि गरिसक्नु भएको छ, क्युब रुट अफ थ्री सेभेन्टी फाइभ प्लस क्युब रुट अफ वान नाइन्टी टू माइनस सेभेन क्युब रुट अफ थ्री। अब यसलाई कसरी गर्ने, थ्री सेभेन्टी फाइभको फ्याक्टराइजेसन गर्नु पऱ्यो, प्राइम फ्याक्टराइजेसन है त। ल कतिले जान्छ हेरौँ, टूले जान्छ जाँदैन, प्राइम नम्बरले गर्नुपर्छ है। थ्रीले जान्छ हेरौँ, थ्री र सेभेन टेन, टेन र फाइभ फिफ्टिन, सबै डिजिटलाई जोड्दा कति भयो फिफ्टिन भयो, फिफ्टिनलाई थ्रीले जान्छ जान्छ भनेपछि यो नम्बरलाई पनि जान्छ। सो थ्रीले जान्छ, थ्री वान छ थ्री, थ्री टू जा सिक्स क्यारी ओभर वान, थ्री फाइभ छ फिफ्टिन, त्यसपछि यसलाई फाइभ टू जा टेन, फाइभ फाइभ छ ट्वेन्टी फाइभ, फाइभ इन्टु फाइभ भनेपछि कति रहेछ त, फाइभको क्युब इन्टु थ्री रहेछ है। कति रहेछ, क्युब रुट फाइभको क्युब इन्टु थ्री रहेछ। त्यस्तै वान नाइन्टी टूलाई हेरौँ, वान नाइन्टी टूलाई नाइन टेन इलेभेन टुवेल्भ भनेपछि यसलाई पनि थ्रीले जान्छ है। सो थ्री फाइभ छ फिफ्टिन, सरी थ्री सिक्स छ एट्टिन, वान थ्री फोर छ टुवेल्भ। अब यसलाई टूले गरौँ, टू थर्टी टू छ, टू सिक्सटिन छ, टू एट छ, टू फोर छ, टू टू छ। ल भनेपछि टूको क्युब, टूको क्युब अनि थ्री, सो यसलाई लेखौँ प्लस क्युब रुट टूको क्युब इन्टु टूको क्युब इन्टु थ्री अनि माइनस सेभेन क्युब रुट थ्री जस्ताको जस्तै। ल अब यसलाई सिम्प्लिफिकेसन गर्नु पऱ्यो, त्यसपछि प्रब्लम सल्भ हुन्छ है त। ल फाइभको क्युब छ भनेपछि यहाँ क्युब रुट छ, एउटा फाइभ बाहिर आयो, फाइभ क्युब रुट थ्री प्लस टूको क्युब टूको क्युब भनेपछि दुईवटा टू बाहिर आयो अनि क्युब रुट थ्री माइनस सेभेन क्युब रुट थ्री। सो हेर्नुहोस् यहाँ पनि क्युब रुट थ्री, क्युब रुट थ्री, क्युब रुट थ्री, अर्डर पनि मिलेको छ, रेडिकेन्ट पनि इक्वल छ, भनेपछि यो लाइक सर्ट हो होइन। अब यसलाई जोड्न घटाउन मिल्यो, सो फाइभ क्युब रुट थ्री प्लस टू टू जा फोर क्युब रुट थ्री माइनस सेभेन क्युब रुट थ्री कति हुन्छ, फाइभ फोर नाइन, नाइनमा सेभेन उठायो भने टू, सो टू क्युब रुट थ्री, यो भयो हाम्रो एन्सर ठिक छ। ल तपाईँले बुझिहाल्नुभयो, अब नेक्स्ट क्वेसन वानको बीमा जाउँ है त।
बी नंबर को क्वेश्चन त्या सम सार्दैछु है त क्यूब रूट अफ 625 माइनस क्यूब रूट अफ 40 डिवाइडेड बाई 3 क्यूब रूट अफ 5 छ ल अब यहाँ के गर्नुपर्यो 625 को फैक्टर प्राइम फैक्टराइज प्राइम फैक्टराइजेसन गर्नुपर्यो है त 5 6 11 12 13 3 ले जादैन 5 ले जान्छ सो 5 1 जा 5 कैरी ओवर 1 5 2 जा 10 5 5 जा 25 5 2 जा 10 5 5 जा 25 5 into 5 सो कति हुने रहेछ त क्यूब रूट छ भनेपछि 5 को क्यूब into 5 है यो 3 टा 2 5 बाट 5 को क्यूब into 5 भयो सो क्यूब रूट 5 को क्यूब into 5 माइनस क्यूब रूट अब यहाँ 40 छ 40 को पनि यसरी नै गरौ 220 जा 210 25 ल 5 भनेको प्राइम नम्बर हो अब यसलाई जादैन हैन सो 2 क्यूब into 5 2 क्यूब into 5 डिवाइडेड बाइ 3 क्यूब रूट 5 ल हेरौ 5 क्यूब छ एउटा 5 बाहिर आयो 5 क्यूब रूट 5 माइनस 2 क्यूब छ एउटा 2 बाहिर आयो 2 क्यूब रूट 5 divided by 3 cube root 5 so 5 minus 2 भनेको 3 3 cube root 5 divided by 3 cube root 5 3 3 cancel cube root 5 cancel कति आयो 1 हाम्रो answer ल यसरी तपाईहरुले यो problem पनि solve गर्न सक्नुहुन्छ है त अब हामी जाउँ next question c number को question सी नम्बर को क्वेशन में अलिकति डिफरेंट है डिफरेंट एप्रोच सी डी ई से त्यस्तै टाइप को क्वेशन हो है ला सी नम्बर रूट अंडर ए प्लस बी माइनस रूट अंडर ए माइनस बी बाय रूट अंडर ए प्लस बी प्लस ए माइनस बी ला अब यो प्रब्लम चाहिँ यसको हामीले भ्यालु निकाल्नु पर्ने छ अब हेर्नुस् यस्तो खालको क्वेशनमा हामीले के गर्नु पर्छ त रेशनलाइजेसन गर्नु पर्छ के गर्नु पर्छ रेशनलाइजेसन खासमा के हो रेशनलाइजेसन भनेको भन्दाखेरि नि कुनै पनि इरेशनल नम्बरलाई रेशनल नम्बरमा कन्भर्ट गर्ने जुन प्रोसेस छ त्यसलाई नै रेशनलाइजेसन भनिन्छ भन्नुको मतलब कुनै पनि सर्ट्सलाई सर्ट्स भनेको त इरेशनल नम्बर हो कुनै पनि सर्ट्सलाई तपाईले रेशनल नम्बरमा यदि कन्भर्ट गर्न चाहनुहुन्छ भने तपाईले रेशनलाइजेसन गर्नु पर्छ रेशनलाइजेसन गर्दाखेरि हामीले के गर्नुपर्यो जहिले पनि डिनोमिनेटरको कन्जुगेटले डिवाइड मल्टिप्लाई गर्नुपर्छ केको कन्जुगेट डिनोमिनेटरको कन्जुगेटले डिवाइड मल्टिप्लाई गर्नुपर्छ रेशनलाइजेसन गर्दा कन्जुगेट भनेको के हो त्यसो भए अब हेरौ जस्तो 5 प्लस रूट 2 भन्ने एउटा कुनै एक्सप्रेसन छ यसको कन्जुगेट कति हुन्छ यसको कन्जुगेट भनेको 5 माइनस रूट 2 साइन मात्रै चेन्ज गर्ने बाकी कुरा सेम जस्तो a प्लस रूट b भन्ने टर्म छ अथवा रूट a प्लस रूट b छ यसको कन्जुगेट कति हुन्छ रूट a माइनस रूट b बुझ्नु भयो ल त्यसै कन्फ्युज हुनु एकचोटि फेरि माइनस रूट 3 माइनस रूट 2 छ यसको कन्जुगेट कति हुन्छ प्लस रूट 3 प्लस रूट 2 हुन्छ कि माइनस रूट 3 प्लस रूट 2 हुन्छ भन्दा माइनस रूट 3 प्लस रूट 2 हुन्छ यसको कन्जुगेट यो हुन्छ कुरा बुझ्नु भयो सो बिचको मात्र एउटा साइन चेन्ज गर्ने प्लस छ भने माइनस माइनस छ भने प्लस त्यसलाई हामी भन्छौ कन्जुगेट सो अब यसलाई पनि हामीले यो क्वेशनलाई पनि हामीले रेशनलाइजेसन गर्नु पर्यो भन्नुको मतलब यसलाई रेशनल नम्बरमा कन्भर्ट गर्नु पर्यो त्यसको लागि डिनोमिनेटरको कन्जुगेटले डिवाइड मल्टिप्लाई गर्ने यो डिनोमिनेटर हो अब यसको कन्जुगेट के हुन्छ होला त हेर्नुस् ल दिस दिस बिचमा के छ साइन प्लस भनेपछि ठ्याक्कै के गर्दिने उल्टो बनाइदिने भनेपछि के हुन्छ रूट अंडर भन्नुस् है त्यसले लेखेन रूट अंडर ए प्लस बी बिचको साइन यहाँ प्लस छ भन्छ यसलाई माइनस गर्दिने है माइनस रूट अंडर ए माइनस बी यहाँ पनि रूट अंडर ए प्लस बी माइनस रूट अंडर ए माइनस बी
तलमाथि दुईतिर मल्टिप्लाई गर्नु पर्यो किनकि यो र यो त क्यान्सल हुन्छ अनि बाकी यति रहन्छ नि त हैन सो हामीले कन्जुगेटले के गर्यौ न्यूमेरेटर र डिनोमिनेटर दुईतिर मल्टिप्लाई गर्यौ अब चाहिँ हेर्नुस् अब हाम्रो ठ्याक्क मिल्छ रेस्टो नम्बरमा कन्भर्ट हुन्छ के डिनोमिनेटर चाहिँ माथि हेर्नुस् त यसलाई एउटा टर्म मान्नुस् क्यापिटल ए यसलाई बी मान्नुस् यसलाई ए मान्नुस् यसलाई बी मान्नुस् के भइरहेछ ए माइनस बी इंटू ए माइनस बी भने के हो ए माइनस बी को होल स्क्वायर हो सो ए माइनस बी को होल स्क्वायर डिवाइडेड बाय तल ए प्लस बी इंटू ए माइनस बी ए प्लस बी इंटू ए माइनस बी ये को फर्मुला हो ए स्क्वायर माइनस बी स्क्वायर सो ए स्क्वायर भनेको रूट अंडर ए प्लस बी ए स्क्वायर माइनस बी स्क्वायर भनेको रूट अंडर ए माइनस बी को स्क्वायर ठीक छ ल अब ब्रैकेट खोल ए माइनस बी होल स्क्वायर को फर्मुला के हुन्छ ए स्क्वायर माइनस टू बी प्लस बी स्क्वायर सो यसको स्क्वायर कति भयो ए प्लस बी भयो ए स्क्वायर माइनस टू ए भनेको यो माइनस टू ए बी बी भनेको रूट अंडर ए माइनस बी प्लस बी स्क्वायर भनेको यसको स्क्वायर हैन यसको स्क्वायर कति हुन्छ रूट क्यान्सल हुन्छ ए माइनस बी हुन्छ हो डिवाइडेड बाई यहाँ हेर्नु भयो भने पनि ए प्लस बी को स्क्वायर रूट छ यसको स्क्वायर सो रूट र स्क्वायर क्यान्सल भयो कति बाँकी रहन्छ ए प्लस बी माइनस साइन छ यहाँ रूट र स्क्वायर क्यान्सल भयो कति बाँकी रह्यो ए माइनस बी ल अब हेरौँ के क्यान्सल हुन्छ प्लस बी माइनस बी क्यान्सल भयो भयो भनेपछि ए प्लस ए टू ए टू ए माइनस टू यहाँ छँदैछ अब हेर्नुहोस् रुट इन्टु रुट भित्र ए प्लस बी रुट भित्र ए माइनस बी हो रुट ए इंटू रुट बी छ भने हामीले के गर्न मिल्छ रुट अंडर एबी गर्न मिल्छ भनेर अघि भर्खर पढेको सो यसलाई पनि रुट अंडर ए प्लस बी इंटू ए माइनस बी गर्न मिल्यो है ल अब डिवाइडेड बाई तल ब्रैकेट खोलौँ ए प्लस बी माइनस ए प्लस बी भयो के क्यान्सल भयो माइनस ए र प्लस ए क्यान्सल भयो ठीक छ अब माथिबाट के कुरा कमन आउँछ यो एउटा टर्म हो यो एउटा टर्म हो टू कमन आउँछ कमन आयो कति बाँकी रहन्छ ए माइनस रुट अंडर ए प्लस बी इंटू ए माइनस बी भनेको ए स्क्वायर माइनस बी स्क्वायर बाँकी रह्यो डिवाइडेड बाई तल टू बी टू टू क्यान्सल भनेपछि कति भयो एन्सर ए माइनस रुट अंडर ए स्क्वायर माइनस बी स्क्वायर बाई बी हो यो चाहिँ हाम्रो के भयो त एन्सर भयो ठीक छ यसरी हामीले एन्सर निकाल्न सक्छौँ मेन कुरा के हो रेसलाइजेसन गर्नुपर्छ त्यो कुरा चाहिँ हामीले बिर्सिनु भएन त्यसपछि त हामीले फर्मुलामा मिल्दै गयो आफै भ्यालु हाल्दै गयौँ खोल्दै गयौँ आफै मिल्यो है त ल सो यसलाई पनि तपाईँले स्क्रिनसट गर्न चाहनुहुन्छ नि स्क्रिनसट गर्नुहोस् अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ क्वेसन नम्बर डी डी र यी एउटै क्वेसन छ उस्तै सेम टाइपको क्वेसन हो यक्सको ठाउँमा त्यहाँ थ्री छ वाईको ठाउँमा सरी एको ठाउँमा टू छ अनि बिचमा माइनसको ठाउँमा प्लस छ त्यति मात्रै हो फरक बाँकी सबै कुरा सेम छ सो डी नम्बर हेरौँ रुट अन्डर एक्स प्लस रुट अन्डर ए डिवाइडेड बाई रुट अंडर एक्स माइनस रुट अंडर ए माइनस रुट अंडर एक्स माइनस रुट अंडर ए डिवाइडेड बाई रुट अंडर एक्स प्लस रुट अंडर ए हो अब जसरी यहाँ एउटा टर्म थियो हेर्नुहोस् यहाँ त माइनस प्लस बिचमा थियो यहाँ पनि छ यता पनि छ अब ठ्याक्कै यो क्वेसनलाई दुईतिर डिभाइड गरे जस्तो भयो होइन अब के गर्नु पऱ्यो
यसलाई हामीले छुट्टै रेसनलाइज गर्नुपऱ्यो यसको डिनोमिनेटरको कन्जुगेटले, अनि यसलाई पनि हामीले छुट्टै रेसनलाइज गर्नुपऱ्यो यसको डिनोमिनेटरको कन्जुगेटले, हो कि होइन? त्यसरी गर्दा पनि भयो, गर्ने प्रोसेस खासमा त्यही हो, तर त्यसरी अलिकति लामो हुन्छ। अब यसलाई मैले सर्टमा गर्नुपऱ्यो भने म चाहिँ के गर्छु भने डाइरेक्टली डिनोमिनेटरहरूको म एलसिएम लिइदिन्छु। गर्नुपऱ्यो तपाईँले रेसनलाइज हो, रेसनलाइज गरेर मिल्छ होइन, तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ माइनस छ यहाँ प्लस छ भनेपछि डाइरेक्टली मैले एलसिएम लिएँ भने आफै मिल्छ है। यदि यहाँ माइनस यहाँ पनि माइनस भएको भए अलिकति लफडा हुन सक्थ्यो, गाह्रो हुन सक्थ्यो होइन, तर यहाँ डिफ्रेन्ट भएको कारणले गर्दाखेरि हामीले डाइरेक्टली एलसिएम लिन सक्छौँ होइन, सेम भएको पनि एलसिएम लिन सक्थ्यौँ। अब हेर, डाइरेक्टली मैले एलसिएम लिन्छु, के आउँछ एलसिएम? रुट अन्डर एक्स माइनस रुट अन्डर ए, यहाँ रुट अन्डर एक्स प्लस रुट अन्डर ए। सो यो रुट अन्डर एक्स प्लस रुट अन्डर ए यो केसँग मल्टिप्लाई हुन्छ? अब हेर्नुहोस्, यो एलसिएम हो, यो डिनोमिनेटर हो, एलसिएम बाई डिनोमिनेटर गर्नु भने कति बाँकी रहन्छ? यो माइनस माइनसवाला कट्छ, यो बाँकी रहन्छ है। सो योसँग के मल्टिप्लाई गर्नु पऱ्यो? यो न्युमिनेटर मल्टिप्लाई गर्नु पऱ्यो, दिस इन्टु दिस, दिसको स्क्वायर, रुट अन्डर एक्स प्लस ए इन्टु रुट अन्डर एक्स प्लस ए भनेको रुट अन्डर एक्स प्लस रुट अन्डर ए को स्क्वायर माइनस, यहाँ पनि रुट अन्डर एक्स माइनस ए छ। अब हेर्नुहोस् यसको डिनोमिनेटर यहाँ प्लसमा छ, यो एलसिएम भयो, यो प्लस क्यान्सिल, यो बाँकी रह्यो, यो बाँकी रह्यो भने यो र यो न्युमिनेटर मल्टिप्लाई हुँदा रुट अन्डर एक्स माइनस रुट अन्डर ए को स्क्वायर। ल अब यसलाई यसरी हेरौँ, ए प्लस बी को होल स्क्वायर, ए माइनस बी को होल स्क्वायर है। त ल खोलौँ, रुट अन्डर एक्स को स्क्वायर एक्स प्लस टू एबी भनेको टू रुट एक्स चाहिँ डाइरेक्ट लेख्न पाइयो, प्लस बीको स्क्वायर रुटेको स्क्वायर ए, त्यसपछि यहाँ माइनस साइन छ है, माइनस साइन, माइनस साइन भएपछि के गर्नुपर्छ? जहिले पनि ब्राकेट दिनुपर्छ, ठिक छ? सो यहाँ के भयो त, रुट अन्डर एक्सको ए माइनस बी होल स्क्वायर है, रुट अन्डर एक्सको स्क्वायर भनेको एक्स ए स्क्वायर माइनस टू एबी, टू एबी प्लस बी स्क्वायर, सरी रुट अन्डर ए को स्क्वायर भनेको ए हुन्छ, डिवाइडेड बाई ए माइनस बी इन्टु ए प्लस बी, के को फर्मुला हो? ए स्क्वायर माइनस बी स्क्वायर। सो रुट अन्डर एक्स को स्क्वायर भनेको एक्स माइनस बी स्क्वायर भनेको रुट अन्डर ए को स्क्वायर ए। अब ब्राकेट ओपन गरौँ, यक्स प्लस टू रुट एक्स ए प्लस ए माइनस यक्स प्लस टू रुट एक्स ए माइनस ए डिवाइडेड बाई एक्स माइनस ए, ल के क्यान्सिल हुन्छ हेरौँ, प्लस एक्स माइनस एक्स क्यान्सिल, प्लस ए माइनस ए क्यान्सिल, कति बाँकी रह्यो? टू रुट एक्स ए प्लस टू रुट एक्स ए कति भयो? फोर रुट एक्स ए डिवाइडेड बाई एक्स माइनस ए, यो भयो हाम्रो एन्सर, ठिक छ? यसरी हामीले एन्सर निकाल्न सक्छौँ। सिमिलरली यो ई नम्बरको क्वेसन पनि तपाईँहरूले यसरी नै गर्दा भयो, तर ई नम्बरको क्वेसनलाई चाहिँ म के गर्छु, रेसनलाइज छुट्टा छुट्टै रेसनलाइज गरेर गर्छु है, अर्को तरिकाले गर्छु, तपाईँले जुन तरिकाले सजिलो लाग्छ त्यो तरिकाले गर्नु होला है। त ल ई नम्बरमा जाउँ, रुट अन्डर थ्री प्लस रुट अन्डर टू डिवाइडेड बाई रुट अन्डर थ्री माइनस रुट अन्डर टू प्लस रुट अन्डर थ्री माइनस रुट अन्डर टू डिवाइडेड बाई रुट अन्डर थ्री प्लस रुट अन्डर टू। अब यसलाई चाहिँ हामी डाइरेक्टली यसको र यसको एलसिएम लिँदा पनि हुन्छ, तर त्यसरी नगरौँ, अर्को तरिकाले गरौँ है। त कसरी गर्ने? ल हेरौँ, रुट अन्डर थ्री प्लस रुट अन्डर टू डिवाइडेड बाई रुट अन्डर थ्री माइनस रुट अन्डर टू छ, यसलाई रेसनलाइज गरौँ, यो डिनोमिनेटरको कन्जुगेटले डिभाइड मल्टिप्लाई गर्नु पऱ्यो है। त रुट अन्डर थ्री माइनस रुट अन्डर टू छ, सो रुट अन्डर थ्री प्लस रुट अन्डर टू बाई रुट अन्डर थ्री प्लस रुट अन्डर टू कन्जुगेटले डिभाइड मल्टिप्लाई गऱ्यौँ। नेक्स्टमा पनि सेम, रुट अन्डर थ्री माइनस रुट अन्डर टू डिभाइडेड बाई रुट अन्डर थ्री प्लस रुट अन्डर टू छ, सो यहाँ पनि यसको कन्जुगेट के हुन्छ, डिनोमिनेटरको कन्जुगेट
रुट अंडर थ्री माइनस रुट अंडर टू बाई रुट अंडर थ्री माइनस रुट अंडर टू। ल अब माथि हेर्नुहोस् यहाँ रुट थ्री प्लस रुट टू, रुट थ्री प्लस रुट टू भनेको ए इन्टू ए स्क्वायर जस्तै भयो, भनेपछि रुट थ्री प्लस रुट टू को होल स्क्वायर भयो, ए प्लस बी होल स्क्वायर डाइरेक्टली हामीले खोल्न सक्छौँ, ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर भनेर है। सो ए स्क्वायर भनेको रुट थ्री को स्क्वायर थ्री प्लस टू एबी, टू ए भनेको रुट थ्री, बी भनेको रुट टू, टू एबी प्लस बी स्क्वायर, बी स्क्वायर भनेको रुट टू को स्क्वायर टू होइन। तपाईँले यो माथिको दुइटा मल्टिप्लाई गर्नु भने यति आयो, त्यस्तै तल ल यसलाई इन्टुलाई म डटै लेख्छु है त यहाँ डट डट तल ए माइनस बी इन्टु ए प्लस बी यो को फर्मुला हो ए स्क्वायर माइनस बी स्क्वायर। सो रुट थ्रीको स्क्वायर थ्री ए स्क्वायर भयो माइनस बी स्क्वायर भनेको रुट टूको स्क्वायर टू। सो यता पनि त्यस्तै प्लस यता पनि रुट थ्री माइनस रुट टू, रुट थ्री माइनस रुट टू भनेको रुट थ्री माइनस रुट टू को होल स्क्वायर। सो रुट थ्री माइनस रुट टू को होल स्क्वायर भनेको कति हुन्छ रुट थ्री को स्क्वायर भनेको थ्री माइनस टू एबी भनेको टू रुट थ्री इंटू रुट टू प्लस बी स्क्वायर रुट टू को स्क्वायर टू भयो तल ए प्लस बी इंटू ए माइनस बी भनेको रुट थ्री को स्क्वायर थ्री ए स्क्वायर माइनस बी स्क्वायर भनेको रुट टू को स्क्वायर टू। ल सो थ्री प्लस टू भनेको फाइव प्लस टू रुट थ्री इन्टू रुट टू भनेको रुट सिक्स बाई वान, बाई वान लेखेर हुनुपर्छ परेन प्लस यहाँ थ्री र टू जोड्दा फाइव माइनस टू रुट सिक्स, थ्री जा सिक्स भयो। सो टू रुट सिक्स, टू रुट सिक्स क्यान्सिल, फाइव प्लस फाइव कति भयो टेन, इट इज आवर रिक्वायर्ड एन्सर। त्यसरी हामीले एन्सर निकाल्न सक्छौँ ठिक छ। ल यो सिम्प्लिफिकेसनको क्वेसनहरू तपाईँहरूलाई यस्तै आउँछ, तपाईँहरूलाई रेसनलाइज गर्न आउनु पऱ्यो, तपाईँहरूले सल्भ गर्न सक्नुहुन्छ है त। अब हामी जान्छौँ सल्भवाला क्वेसनमा, यहाँ मैले दुईवटा क्वेसन लिएर आएको छु, यस्तै अरू खालको क्वेसनहरू तपाईँलाई पनि सोध्छ, त यो क्वेसन हामीले अब गर्नुपर्छ। ल क्वेसन नम्बर टूको ए यक्स माइनस वान डिवाइडेड बाई रुट अंडर यक्स प्लस वान इक्वल्स वान छ। अब यहाँ यक्स को भ्यालु हामीले निकाल्नु पर्ने छ है त। अब कसरी निकाल्ने त यक्स को भ्यालु भन्दा हेरौँ है, हामीले के गर्छौँ भने यसमा रुटवाला टर्मलाई, रुटवाला टर्मलाई एकातिर राख्छौँ र बाँकी अरू टर्मलाई एकातिर राख्छौँ, त्यस्तो गऱ्यो भने हामीलाई सल्भ गर्न सजिलो हुन्छ है। सो अब म के गर्दैछु भने यहाँ यक्स माइनस वान छ, यहाँ रुट एक्स प्लस वान छ, यसले यसलाई मल्टिप्लाई गर्न मिल्यो, यक्स माइनस वान इक्वल्स टू दिस इन्टु दिस कति हुन्छ रुट अन्डर एक्स प्लस वानै भयो ठिक छ। अब मलाई जसरी पनि रुट चाहिँ हटाउनुपर्छ अनि मात्रै त भ्यालु आउँछ यक्सको, रुट त हटाउनु पऱ्यो। रुट हटाउनलाई के गर्न सकिन्छ, यो रुट एक्सको स्क्वायर गऱ्यो भने त रुट हट्छ, तर यहाँ रुट एक्स त एक्लै हुनु पऱ्यो नि त, प्लस वान भयो भने त यसको होल स्क्वायर हुन्छ, यसको होल स्क्वायर भयो भने त फेरि टू एबीमा रुट आइहाल्छ। सो यो वानलाई म के गर्छु यतातिर ल्याउँछु, यक्स यो माइनस वान छ, यो प्लस वान यता आउँदा माइनस वान हुन्छ, सो माइनस टू भयो अनि रुट एक्स। ल अब चाहिँ स्क्वायर गरौँ, अब स्क्वायर गरियो भने चाहिँ हाम्रो मिल्छ होइन। ल हेरौँ त के हुन्छ, एक्स माइनस टूको होल स्क्वायर इक्वल्स रुट एक्सको होल स्क्वायर। अब यहाँ ए माइनस बी होल स्क्वायरको फर्मुला हाल्नु पऱ्यो, ए स्क्वायर माइनस टू बी प्लस बी स्क्वायर, एक्स स्क्वायर माइनस टू एक्स प्लस वान, रुट एक्सको स्क्वायर भनेको यक्स ठिक छ। ल अब हामीले के गर्न सक्छौँ भने यक्स स्क्वायर माइनस टू एक्स छ प्लस यक्स छ यतिर ल्याउँ, माइनस टू एक्स माइनस यक्स प्लस वान इक्वल्स टू जिरो ठिक छ। ल अब यसलाई अरू के गर्न सकिन्छ, सकिन्छ होला, यक्स स्क्वायर यक्स माइनस टू, यक्स स्क्वायर माइनस थ्री एक्स प्लस वान इक्वल्स टू जिरो, कहीँ के मिस्टेक भएको छ एकचोटि हेरौँ है त,
x माइनस वन ठीक छ रूट अंडर x प्लस वन ठीक छ सो यतातिर गयो माइनस टू भयो रूट अंडर x ठीक छ x माइनस टू को होल स्क्वायर ओ सरी यहाँ फोर हुन्छ है यहाँ टू को स्क्वायर फोर हुन्छ यो मिस्टेक भएको रहेछ टू को स्क्वायर फोर भयो सो यहाँ पनि फोर भयो र यहाँ पनि फोर भयो ल अब चाहिँ हामीले सल्भ गर्न सक्छौँ है अब यसलाई के गर्नु पर्यो फ्याक्टराइज गर्नु पर्यो फ्याक्टराइज गरेपछि यक्सको भ्यालु हामीले मजाले निकाल्न सक्छौँ सो यसलाई फ्याक्टराइज गरौँ अर मल्टिप्लाई गर्दा फोर जोड्दाखेरि माइनस थ्री सो फोरको फ्याक्टर निकालौँ वान फोर जा फोर टू टू जा कसरी हुन्छ माइनस थ्री कसरी हुन्छ हेर्नुहोस् त फोर माइनस वान गऱ्यो भने माइनस थ्री त हुन्छ है फोर माइनस फोर प्लस वान गऱ्यो भने माइनस थ्री हुन्छ तर यहाँ मिल्दैन के मिल्दैन प्लस फोर चाहिएको छ मल्टिप्लाई गर्दा प्लस फोर चाहिएको छ भनेपछि यो त मिलेन हामीले काहीँ मिस्टेक गऱ्यौँ कि के हो एकचोटि हेरौँ है चेक गरौँ है त यक्स माइनस वान रुट अन्डर एक्स प्लस वान इक्वल्स टू वान छ यक्स माइनस वान मल्टिप्लाई भयो ठिक छ यक्स प्लस वान यतिर आउँदा माइनस वान टू भयो इक्वल्स टू रुट एक्स सो यक्स माइनस टूको होल स्क्वायर रुट एक्सको स्क्वायर एक्स स्क्वायर माइनस टू टू छ फोर एक्स यहाँ मिस्टेक छ नि त यहाँ फोर एक्स भयो यहाँ माइनस फोर एक्स माइनस यक्स माइनस फाइभ यक्स भयो ल अब चाहिँ मिल्छ है सो माइनस फोर र माइनस वान हेर्नुहोस् त माइनस फोर र माइनस वान मल्टिप्लाई गर्दा फोर हुन्छ माइनस फोर र माइनस वान जोड्दाखेरि माइनस फाइभ हुन्छ भनेपछि यक्स स्क्वायर माइनस फोर एक्स माइनस यक्स प्लस फोर इक्वल्स जिरो भयो अर यक्स कमन आयो यक्स माइनस फोर माइनस वान कमन आयो यक्स माइनस फोर इक्वल्स जिरो अर यक्स माइनस फोर यक्स माइनस वान इक्वल्स जिरो भनेपछि आइदर यक्स माइनस फोर इक्वल्स टू जिरो अर यक्स माइनस वान इक्वल टू जिरो यहाँबाट यक्सको भ्यालु कति आयो त एउटा फोर आयो अर्को वान आयो अब विद्यार्थीहरूले के गर्छन् भने यो नै एन्सर हो भनेर लेख्छन् तर यो एन्सर नहुन पनि सक्छ है त्यही भएर हामीले चेक गर्नुपर्छ खासमा हामीले निकालेको त हो एन्सर फोर वान तर यो दुइटै एन्सर नहुन पनि सक्छ कुनै एउटा मात्रै एन्सर हुनसक्छ सो हामीले चेक गर्नुपर्छ है जहिले सर्टको क्वेसनमा जहिले एन्सर चेक गर्नुपर्छ सो चेक गरौँ है त एन्सर अब कसरी चेक गर्ने भन्दाखेरि तपाईँले निकालेको जुन भ्यालु छ त्यो भ्यालु गएर यहाँ हाल्नुहोस् एलएचएसमा हाल्नुहोस् अनि वान आयो भने तपाईँले निकालेको ठिक छ नत्र भने रङ छ है सो गरौँ वेन एक्स इक्वल्स टु फोर एक्सको भ्यालु फोर हुँदाखेरि एलएचएस कति छ एक्स माइनस वान भनेको फोर माइनस वान डिभाइडेड बाई रुट अन्डर फोर प्लस वान कति भयो थ्री बाई टू प्लस वान भनेको थ्री वान आरएचएसमा मानै छ ओ इक्वल टु आरएचएस सो एलएचएस र आरएचएस इक्वल भयो यसको भ्यालु फोर हाल्दाखेरि भनेपछि एक्सको भ्यालु फोर रहेछ भन्ने कुरा हामीले थाहा पायौँ यो एक्सको भ्यालु फोर एउटा एन्सर भयो त्यस्तै यक्सको भ्यालु वान हालेर चेक गरौँ वेन यक्स इक्वल्स टु वान एलएचएस के हुन्छ एक्स माइनस वान भनेको वान माइनस वान डिभाइडेड बाई रुट अन्डर वान प्लस वान सो जिरो डिभाइडेड बाई वान प्लस वान टू यो त कति भयो जिरो भयो आरएचएसमा कति छ यहाँ वान छ यो त बराबरी भएन आरएचएससँग भनेपछि यक्सको भ्यालु त वान त हुँदैन रहेछ नि यक्स इज नट इक्वल्स टु वान यक्सको भ्यालु वानसँग बराबरी हुँदैन रहेछ सो हामीले अब लेख्नु पर्यो हेन्स यक्स इक्वल्स टु फोर भयो यो भयो हाम्रो एन्सर यसरी हामीले एन्सर निकाल्नुपर्छ कुरा बुझ्नुभयो चेक गर्न विद्यार्थीहरूले छुटाउँछन् जहिले पनि सर्टको क्वेसनमा तपाईँले चेक गर्नुपर्छ है अनि मात्रै थाहा हुन्छ भनेपछि एक्चुअल एन्सर फोर रहेछ तपाईँहरूले यदि यही एन्सर लेखेर जानुभएको भए तपाईँहरूको आधी मार्क्स हाफ मार्क्स मात्रै आउँथ्यो सो तपाईँहरूले चेक चाहिँ गर्न नबिर्सनु कहिले भने है त सल्भको क्वेसनमा अब नेक्स्ट क्वेसनमा हेरौँ नेक्स्ट क्वेसन
अलिकति डिफरेंट छ हैन ल अब नेक्स्ट क्वेशन में टू को बीम रूट अंडर एक्स प्लस रूट अंडर फाइव डिवाइडेड बाय रूट अंडर एक्स माइनस रूट अंडर फाइव इक्वल्स टू थ्री भाई हम के हेन अब इस हमें अगड़ी के कर सकते डाइरेक्टली के करने रेस्टोरेशन करने को डिनोमिनेटर को कंजुगेटले डिवाइड मल्टिप्लाई करने और रूट अंडर एक्स माइ प्लस रूट अंडर फाइव डिवाइडेड बाई रूट अंडर एक्स माइनस रूट अंडर फाइव इंटू इसको कंजुगेट के होता रूट अंडर एक्स प्लस रूट फाइव रूट अंडर एक्स प्लस रूट अंडर फाइव डिवाइडेड बाई रूट अंडर एक्स प्लस रूट अंडर फाइव इक्वल्स थ्री ल अब यह माथि को माथि को मल्टिप्लाई करूँ रूट एक्स प्लस फाइव को रूट फाइव को होल स्क्वायर हो जाए सो ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर को फर्मुला ए स्क्वायर को रूट एक्स को स्क्वायर यक्स प्लस टू एबी को एक्स इंटू रूट अंडर फाइव बने रूट अंडर फाइव यक्स प्लस बी स्क्वायर को रूट फाइव को स्क्वायर फाइव डिवाइडेड बाई तल ए माइनस बी इंटू ए प्लस बी ए स्क्वायर माइनस बी स्क्वायर रूट एक्स को स्क्वायर यक्स ए स्क्वायर भयो माइनस बी स्क्वायर रूट फाइव को स्क्वायर फाइव इक्वल्स थ्री सो क्रस मल्टिप्लिकेशन करूँ योग मल्टिप्लाई हो यो यहाँ छक्स प्लस टू रूट फाइव यक्स प्लस फाइव इक्वल्स टू थ्री यक्स माइनस थ्री फाइव फिफ्टीन थ्री फाइव जो फिफ्टीन भो हाई ल सो यो रूट वाला टर्मलाई मात्र यहाँ राखौँ बाकी सब उता लगौँ हाई त टू रूट फाइव यक्स के हो थ्री यक्स माइनस फिफ्टीन यहाँ थ्री यक्स यो यक्स उता जान्छ यता जान्छ सब्ट्र्याक्ट हुन्छ थ्री यक्स माइनस यक्स टू यक्स यहाँ माइनस फिफ्टीन यो प्लस फाइव यता जान्छ माइनस फाइव हुन्छ सो माइनस फिफ्टीन र माइनस फाइव माइनस ट्वेंटी ल हेर यहाँ पनि टू छ यहाँ पनि टू कमन आउँछ हो कि हैन सो टू रूट फाइव यक्स इक्वल्स टू टू कमन आयो भने यक्स माइनस टेन भयो यो टू र यो टू पनि क्यान्सल भयो अब के गर्ने हो अब बल्ल यहाँ रूट हटाउनको लागि हामीले के गर्नु पर्यो स्क्वायरिङ गर्नु पर्यो सो अन स्क्वायरिङ बोथ साइड्स लेख्नुस् है अन स्क्वायरिङ के भयो रूट फाइव एक्स को स्क्वायर भनेको फाइव यक्स यक्स माइनस टेन को होल स्क्वायर भनेको यक्स माइनस टेन को स्क्वायर यसरी तपाईले लेख्न सक्नुहुन्छ सो फाइव यक्स इक्वल्स ए स्क्वायर माइनस टू एबी प्लस टेन को स्क्वायर भनेको हंड्रेड ठीक छ और अब यह सबैलाई लगूँ के हुन्छ यक्स स्क्वायर माइनस ट्वेंटी यक्स यो प्लस फाइव यक्स उतार्दाखेरि के हुन्छ माइनस ट्वेंटी फाइव यक्स भयो प्लस हंड्रेड इक्वल्स टू जीरो ल अब यसलाई हामीले के गर्नु पर्यो फैक्टराइजेशन गर्नु पर्यो हैन मल्टिप्लाई गर्दाखेरि हंड्रेड जोड्दाखेरि माइनस ट्वेंटी फाइव हुने दुईटा नंबर पत्ता लगाउनु पर्यो सो हामी लेख्न सक्छौं ल यक्स स्क्वायर के हुन्छ होला ट्वेंटी फाइव जो हंड्रेड है एउटा माइनस ट्वेंटी अर्को माइनस फाइव सो माइनस ट्वेंटी यक्स माइनस फाइव यक्स प्लस हंड्रेड इक्वल्स टू जीरो और यक्स कमन लियो भने यक्स माइनस ट्वेंटी माइनस फाइव कमन लियो भने यक्स माइनस ट्वेंटी इक्वल्स टू जीरो और यक्स माइनस ट्वेंटी कमन आयो ब्रैकेट ओपन यहाँ यक्स यहाँ माइनस फाइव यक्स माइनस फाइव इक्वल्स टू जीरो सो यक्स को भैल्यू कति आयो एउटा आयो ट्वेंटी अर्को आयो फाइव यो भयो एन्सर भनेर कहिले पनि नलेख्नु किन किनकि जहिले पनि सर्च में हामीले के गर्नु पर्छ अरे एन्सर चेक गर्नु पर्छ सो अब एन्सर चेक गरौँ है त ल हामीले निकालेको एन्सर ठीक छ कि छैन हेरौँ है
चेक गर्नको लागि के गर्नु पर्छ x को भ्यालु लगेर LHS मा हाल्नु पर्छ सो when x equals to 20 x को भ्यालु 20 हुँदाखेरि LHS मा के हुन्छ हेरौं है रुट अंडर x छ भनेको रुट अंडर 20 प्लस रुट अंडर 5 रुट अंडर 20 प्लस रुट अंडर 5 बाइ रुट अंडर 20 प्लस माइनस रुट अंडर 5 भने कति हुन्छ यो रुट अंडर 20 प्लस रुट अंडर 5 भनेको यो भनेको चाहिँ 2 रुट 10 है 20 भनेको 2 10 छ 2 5 छ 2 रुट 5 है दुईटा 2 छ एउटा 2 बाहिर आउँछ 2 रुट 5 सो यहाँ लेखौं 2 रुट 5 प्लस रुट 5 बाइ 2 रुट 5 माइनस रुट 5 भनेको 3 रुट 5 बाइ रुट 5 रुट 5 रुट 5 क्यान्सल कति आयो 3 आयो आरएचएसमा 3 नै छ 6 इज इक्वल टु आरएचएस भनेपछि x को भ्यालु 20 हुने रहेछ कि रहेन रहेछ हुने रहेछ x को भ्यालु भयो 20 अब x को भ्यालु चाहिँ 20 हुन्छ कि हुँदैन के रे 5 हुन्छ कि हुँदैन त्यो चेक गर्नु पर्यो है सो यतापट्टि मैले चेक गर्दै छु त हेरौँ है when x equals to 5 when x equals to 5 x को भ्यालु 5 हुँदाखेरि अब यहाँ हाल्नु पर्यो LHS मा है त ल हेरौँ LHS रुट अंडर 5 प्लस रुट अंडर 5 डिवाइडेड बाइ रुट अंडर 5 माइनस रुट अंडर 5 ल हेरौँ यसको भ्यालु 3 आउँछ कि आउँदैन आयो भने त मिल्यो आएन भने मिलेन सो रुट 5 प्लस रुट 5 2 रुट 5 रुट 5 माइनस रुट 5 0 2 रुट 5 बाई 0 कति हुन्छ एनी नम्बर डिवाइडेड बाई 0 इन्फिनिटी सो यो त आरएचएससँग बराबरी भएन त्यही भएर x को भ्यालु 5 चाहिँ होइन रहेछ सो हेन्स x equals to 20 मात्रै रहेछ हाम्रो आन्सर ठीक छ हो यसरी चाहिँ हामीले भ्यालु पत्ता लगाउनु पर्छ अब यो चाहिँ सर्ट क्वेशन है तपाईलाई 2 मार्क्स मा सोध्ने खालको क्वेशन तर तपाईलाई 4 मार्क्स मा सोध्ने खालको क्वेशन अलिकति ट्रिकी हुन्छ तपाईहरुलाई यसरी सजिलै गरी कन्जुगेट लगाएर मिल्ने खालको हैन अथवा भनौं न सिम्पल क्याल्कुलेसन गर्नेले मिल्ने खालको चाहिँ हुँदैन अलिकति दिमाग लाउनु पर्छ ट्रिक लाउनु पर्छ ठ्याक्कै मिलाउनु पर्छ के हामीले चाहिँ सो त्यो भिडियो पनि तपाईहरुले हेर्नु होला त्यो भिडियो पनि हामीले युट्युबमा हालेका छौं र यो भिडियो तपाईहरुले राम्ररी प्र्याक्टिस गर्नुभयो भने कन्सेप्ट बुझ्नुहुन्छ र सिम्पल सिम्पल क्वेशनहरु पनि तपाईहरुले मजाले गर्न सक्नुहुन्छ है त यदि तपाईहरुलाई केही कन्फ्युजन भएको छ केही कुरा सोध्नु पर्ने छ कुनै समस्या परेको छ भने हाम्रो नम्बर 9849595895 9849595895 हो यो नम्बरको भाइबर टेलिग्राम र व्हाट्सएपमा तपाईहरुले मेसेज गरेर आफ्नो समस्या हामीलाई भन्न सक्नुहुन्छ अथवा यो नम्बरमा तपाईहरुले कल गरेर पनि हामीलाई आफ्नो समस्या भन्न सक्नुहुन्छ त्यसै तपाईहरुलाई कुनै पनि क्लासको कुनै पनि सब्जेक्टको भिडियो चाहिएको छ भने पनि सर मलाई क्लास 10 को अप्सनल म्याथ को सबै भिडियो पठाइदिनुस् सर मलाई क्लास 10 को कम्पल्सरी म्याथ को सबै भिडियो पठाइदिनुस् भनेर यसरी तपाईहरुले यो नम्बरको भाइबर व्हाट्सएप अथवा टेलिग्राम तपाईसँग जे छ त्यसमा मेसेज गर्नुस् हामीसँग जे जति भिडियोजहरु छन् ती सबै भिडियोजहरु हामी तपाईहरुलाई पठाइदिन्छौं त्यसपछि तपाईले राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हामीले 30,000 भन्दा पनि धेरै भिडियो बनाएर हालिसकेका छौँ जसमा नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै च्याप्टरहरूको ओल्ड क्वेसन मोडल क्वेसन कन्सेप्ट बेस्ड क्वेसन र च्याप्टर वाइज क्वेसनहरूको सोल्युसन छ सो त्यो भिडियोहरू हेरेर नछुटाउनु होला टिकटकमा फेसबुकमा भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने विभिन्न ग्रुपहरू छ हो त्यो ग्रुपहरूमा पनि जोइन हुनुहोस् र सक्दो हाम्रो भिडियोलाई लाइक र सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थीहरू समक्ष पुर्याइदिनु होला र यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने कृपया हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुललाई सब्सक्राइब पनि गरिदिनु होला हस् त आजको लागि यति नै धेरै धेरै धन्यवाद